समाचारपति.com सूचना प्रवाहको बलियो आधार। आजको राशिफल ब्रह्मा मुरारी स्त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुले सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सङ्गत 2076 साल माघ महिनाको 26 गते आइतबार। तदनुसार ईसवीय सङ्गत 2020 फेब्रुअरी महिनाको 9 तारिक। श्री साके 1941 नेपाल सङ्गत 1140। आज माघ शुक्ल पक्ष अन्तर्गतको पूर्णिमा तिथिको दिन रहेको छ। त्यसै गरी अहिलेको समयमा संवत्सरमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ। त्यसै गरी श्री सूर्य उत्तरायण हुनुहुन्छ। त्यसै गरी ऋतु चलिरहेको छ अहिलेको समयमा शिशुर नाम गरेको ऋतु र आजको दिनमा नक्षत्र रहेको छ अश्लेषा नाम गरेको नक्षत्र। योग रहेको छ सौभाग्य नाम गरेको योग र आजको दिनको प्रारम्भमा करण रहेको छ बालव नाम गरेको करण। दर्शक महानुभावहरू यो त भयो आजको पञ्चाङ्ग। त्यसै गरी आज एउटा विशेष दिन पनि रहेको छ। आजको विशेष दिन रहेको छ के रहेको छ भन्दा माघ शुक्ल पक्षको पूर्णिमा आज भएको कारणले गर्दा स्वस्थानी व्रत समाप्तिको दिन आज रहेको छ। हजुरहरूले एक महिनादेखि अनुष्ठान गरेर घर घरमा श्री स्वस्थानी माताको व्रत गर्नुभएको छ। आज त्यो व्रतको उद्यापन गर्ने दिन रहेको छ। आफ्नो आफ्नो घरमा सबैले त्यो कार्यलाई जो जसले व्रत लिनुभएको छ त्यो व्रतको समापन गर्नुहोला। अन्यले पनि स्वस्थानी कथाको श्रवण गरेर आजको दिनबाट यो स्वस्थानीको महिमा सुन्ने काम महिमा त सदा सुन्दा फरक पर्दैन तर अनुष्ठान चाहिँ आजको दिनबाट सकिन्छ। त्यो विशेष दिन रहेको छ। दर्शक महानुभावहरू अब प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभ शुभ राशिफलहरू कस्ता छन् त मेषदेखि लिएर मिनसम्मका हाम्रा राशिफलहरू। दर्शक महानुभावहरू त्योभन्दा अगाडि हामी हजुरहरूकै लागि भनेर दैनिक राशिफल साप्ताहिक राशिफल मासिक राशिफल वार्षिक राशिफल लगायतका विभिन्न ज्योतिषीय सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका ती सामग्रीहरू हजुरहरूलाई कस्तो लागिरहेको छ कृपया जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसै गरी हामीलाई दैनिक रूपमा हेर्दै आउनुभएको छ अथवा आज प्रथम पटक हेर्दै हुनुहुन्छ ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यसै गरी नेपालबाट नेपाल बाहिरबाट कुन देशबाट कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला ताकि हामीलाई थाहा होस् हाम्रा दर्शक महानुभावहरूले यहाँ यहाँबाट यसरी हामीलाई हेरिराख्नु भएको छ। त्यसै गरी हजुरहरूका ज्योतिषशास्त्र सम्बन्धी राशिफल सम्बन्धी केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। र आज समाचारपार्टी.com प्रथम पटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन समाचारपार्टी.com भने कृपया सब्सक्राइब जरुर गर्नुहोला ताकि हजुरहरूलाई राम्रा राम्रा भिडियोहरू यी ज्योतिषशास्त्र सम्बन्धी राशिफल सम्बन्धी कुराहरू सबैभन्दा पहिले प्राप्त हुन्। दर्शक महानुभाव अब प्रस्तुत गर्न गइरहेका छौँ आज मिति विक्रम सङ्गत 2076 साल माघ महिनाको 26 गते आइतबारको दैनिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय केही सजगताका साथमा बिताउनुपर्ने खालको देखिएको छ। विशेष गरेर नसोचेका टाढाका व्यक्तित्वहरूसँग पनि अनावश्यक झमेलाहरूमा फस्न सकिने वाद विवादमा फस्न सकिने खालको सम्भावना हजुरका लागि रहेको छ। सजग रहनुहोला। आर्थिक कारोबारहरूमा अनावश्यक कुराहरूलाई तनाव दिलाउन सक्नेछन् तनावको अवस्था आउन सक्नेछ त्यसमा पनि सजग रहनुहोला। दैनिक जीवनमा जुन सहजताका साथ बित्दै आइरहेका कार्यक्रमहरू थिए बित्दै आइरहेका दिनहरू थिए तिनीहरूमा चाहिँ केही असहजताको महसुस हुन सक्नेछ केही कष्टको महसुस हुन सक्नेछ त्यसमा पनि सजग रहनुहोला। समग्रमा हजुरको दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ मेष राशि हुने महानुभावहरूका लागि। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर हजुरका लागि आजको दिनमा विभिन्न रचनात्मक मनोरञ्जनात्मक अथवा सामाजिक क्रियाकलापहरूमा सक्रिय सहभागिता जनाउने अवसर हजुरलाई आजको दिनमा मिल्न सक्ने देखिएको छ। धेरै समयदेखि आँटेर ताकेर बसेका महत्त्वपूर्ण कामहरू बन्ने पनि सम्भावना रहेको छ भने हजुरको आर्थिक आमदानीको मात्रा पनि केही बढ्दै जान सक्नेछ। समग्रमा हजुरको दिन उत्तम देखिएको छ वृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय प्रसन्नताको साथमा बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर आफूले कसैलाई दिएको वचन अथवा कसैलाई गरे कसैसँग गरेको सङ्कल्प आजको दिनमा पुरा गर्न पाउँदा मनमा छुट्टै प्रकारको उत्साह बढ्ने, मनमा आनन्द छाउन सक्ने खालको समय हजुरका लागि रहेको छ। आफूभन्दा ठुला बडा शुभचिन्तकहरूका मार्गनिर्देशनमा आफ्ना महत्त्वपूर्ण कामहरू बन्ने सम्भावना पनि रहेको छ भने आफ्ना प्रेमी प्रेमिका दम्पतिहरूको सहयोगले गर्दाखेरि महत्त्वपूर्ण कामहरूमा महत्त्वपूर्ण सहयोग प्राप्त हुनेछ, जसको कारण हजुरलाई सफल बन्नका लागि राम्रो प्रेरणा मिल्न सक्नेछ। समग्रमा हजुरको दिन उत्तम देखिएको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि आजको दिनको समय उल्लासमय तरिकाले बित्न सक्ने खालको रमाइलो दिन देखिएको छ। विशेष गरेर हजुरका लागि लामो छोटो दूरीका रमाइला यात्राका अवसरहरू मिल्न सक्ने देखिएको छ। धेरै समयदेखि सोचेर बसेको महत्त्वपूर्ण अवसरले हजुरलाई पछ्याउन सक्नेछ अथवा सोचेको महत्त्वपूर्ण काम बन्न सक्ने देखिएको छ। त्यसै गरी मिष्ठान्न भोजनका विभिन्न अवसरहरू पनि हजुरलाई आजको दिनमा मिल्न सक्नेछन्, मनमा आनन्द छाउन सक्नेछ। समग्रमा हजुरको दिन उत्तम देखिएको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर अत्याधिक धन खर्च हुने सम्भावना रहेको कारणले गर्दा त्यसमा सजग रहनुहोला। अर्काको बुद्धि अनुसार चल्दा दुःख पाउन सकिनेछ, तसर्थ अरूका लहै लहैमा नलाग्नु नै हजुरका लागि उत्तम हुनेछ भने शत्रुहरू आर्थिक घाटा खुवाउनको लागि सक्रिय रहन सक्नेछन्। त्यसमा पनि सजग रहनुहोला, आर्थिक क्षेत्रहरू केही तनावग्रस्त बन्न सक्नेछन्। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर रमाइला तथा सेवामूलक क्षेत्रहरूमा कार्य गर्ने तथा कार्य गरेर आनन्द त्यसै गरी धन दुवै कुरा प्राप्त गर्ने अवसर हजुरलाई आजको दिनमा मिल्न सक्नेछ। आफ्नो बोली त्यसै गरी सिपको माध्यमबाट सबैलाई प्रभावित पार्ने हजुरमा कला उत्पन्न हुन सक्नेछ। आफ्नो तर्फबाट सबैलाई प्रभावित पारेर अगाडि बढ्ने प्रयास गर्नुहोला। धन आगमनको मात्रा बढ्दै जाने भएकाले आर्थिक बचत पनि हुने देखिएको छ। समग्रमा हजुरको दिन राम्रो देखिएको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिनको समय महत्त्वपूर्ण रहन सक्ने खालको देखिएको छ। विशेष गरेर नयाँ सफलता एवं नयाँ अनुभवले मन उत्तेजित रहन सक्ने खालको समय हजुरका लागि रहेको छ। केही नयाँ कार्यको सुरुवात हुन सक्ने खालको समय पनि आजको दिनमा हजुरका लागि रहेको छ भने परिवारजन तथा समाजका अन्य सदस्यहरूको बिचमा पनि हजुरको व्यक्तित्व वृद्धि हुन सक्ने, केही नयाँ कुराहरू प्राप्त गर्न सक्ने, आफूले आँटेताएको केही काम बनाउन सक्ने खालको समय रहेको छ। हजुरको दिन उत्तम देखिएको छ तुला राशि महानुभावहरूका लागि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनको समय आनन्दका साथमा बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर विभिन्न धार्मिक एवं सामाजिक सेवाका क्रियाकलापहरूमा सक्रिय सहभागिता जनाउने अवसर हजुरलाई मिल्न सक्नेछ। आजको दिनमा अरूलाई सहयोग गरेर आफूले आनन्द लिने अवसर पनि मिल्ला, मनमा छुट्टै प्रकारको हौसला तरङ्ग उत्पन्न हुन सक्नेछ, मन आनन्दित रहला। समग्रमा हजुरको दिन उत्तम देखिएको छ वृश्चिक राशि हुने महानुभावहरूका लागि। धनुराशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही कष्टकर देखिएको छ, सजग रहनुहोला। विशेष गरेर सवारी साधनहरू हात हतियारहरू प्रयोग गर्दै हुनुहुन्छ भने कष्टको सम्भावना रहेको कारणले गर्दा त्यसमा पनि सजग रहनुहोला। शारीरिक स्वास्थ्यमा केही समस्या आउन सक्छ, नजिकका आफन्तहरूको कारण केही कुरामा मन दुख्न सक्ने, त्यसै गरी प्रिय व्यक्तित्व वस्तुहरूको बारेमा दुःखद खबरहरू सुन्नुपर्ने पनि हुनसक्छ। आफ्नो तर्फबाट आफू अलिकति शक्तिशाली बनेर त्यसै गरी अलिकति सजग भएर अगाडि बढ्नुहोला। समग्रमा हजुरको दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ धनुराशि हुने महानुभावहरूका लागि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर सम्मान प्राप्तिको योग हजुरलाई आजको दिनमा रहेको छ। हजुरको विचार तथा कार्यको केही प्रशंसा हुन सक्ने खालको समय आज रहेको छ। हजुरको काम र व्यवहारको राम्रो मूल्याङ्कन हुन सक्ने, धन तथा सम्मान आर्जन हुने खालको समय हजुरका लागि रहेको छ भने सामाजिक क्षेत्रमा महत्त्वपूर्ण सम्मान पनि प्राप्त होला। समग्रमा हजुरको दिन उत्तम देखिएको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनको समय राम्रो देखिएको छ। विशेष गरेर टाढा टाढाका मार्गबाट धन लाभ हुन सक्ने खालको समय रहेको छ। आशा मारेको धन पनि फर्किएर आउन सक्नेछ, हजुरको आफ्नो तर्फबाट प्रयास गर्नुहोला। त्यसै गरी सहयोगी हातहरू खुला रहनेछन् भने विगतमा जुन चलिरहेको खर्चको मात्रा थियो त्यो खर्चको मात्रा घट्ने र आर्थिक बचत बढ्दै जाने देखिन्छ। समग्रमा हजुरको दिन उत्तम देखिएको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मीन राशि
मीन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर वाद विवाद तथा तर्क वितर्कहरूमा सहभागी हुँदै हुनुहुन्छ भने हजुरको विचारको विजय हुने खालको समय रहेको छ। वरिपरि सबै व्यक्तिहरूसँग बसेर कुरा गर्दा पनि हजुरका बोलीले सबैको मन जित्न सक्नेछन्। कुनै महत्त्वपूर्ण ठाउँमा घुम्ने तथा नयाँ कुरा सिक्ने अवसर पनि मिल्न सक्नेछ भने मनमा भएका शङ्का उपशङ्काहरू हटेर मन आनन्दित रहने खालको समय रहेको छ। समग्रमा आजको दिनको समय उत्तम देखिएको छ मीन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले भर्खरै मेषदेखि लिएर मीनसम्मका हजुरहरूका राशिफलहरू प्रस्तुत गऱ्यौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा विश्वास गरेर अगाडि बढेको खण्डमा हजुरहरू अवश्य पनि सफल हुनुहुनेछ। कर्ममा विश्वास गरेर कर्मयोगी त्यसै गरी सकारात्मक स्वभावलाई अवलम्बन गरेर सकारात्मक बनेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू जीवनमा सफल हुनुहुनेछ। राशिफलमा यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग रहेर अन्य कामलाई यथावत रूपमा अगाडि बढाएको खण्डमा अवश्य पनि हजुरहरूलाई राशिफलले राम्रो मार्ग निर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्ने गइरहेका छौँ आजका शुभाशुभ समयहरू कस्ता रहेका छन् त। विशेष गरेर आजको राहुकाल रहेको छ बिहानको 9:27 लिएर 10:46 जाँदासम्म। यो समयमा यात्राहरूमा निस्किने शुभ कार्यहरूको थालनी गर्ने गर्नु हुँदैन। त्यसै गरी बिहानदेखि साँझसम्मका समय हेरौँ, बिहान 6:49 लिएर 8:08 जाँदासम्म रहेको छ काल बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 8:08 लिएर 9:27 जाँदासम्म रहेको छ शुभ बेला, यसलाई नराम्रो बेला मानिन्छ। यसलाई राम्रो बेला मानिन्छ 9:27 जाँदासम्म भने। त्यसपछि फेरि रोग बेला रहेको छ 9:27 लिएर 10:46 जाँदासम्म, यो बेलालाई पनि नराम्रो बेला मानिन्छ। त्यसै गरी 10:46 लिएर 12:05 जाँदासम्म रहेको छ उद्योग बेला, यसलाई पनि नराम्रो बेला मानिन्छ। त्यसै गरी 12:05 लिएर 1:24 जाँदासम्म रहेको छ चर बेला, यसलाई मध्यम बेला मानिन्छ भने 1:24 लिएर 2:43 जाँदासम्म रहेको छ लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसै गरी 2:43 लिएर 4:02 जाँदासम्म रहेको छ अमृत बेला, यसलाई राम्रो बेला मानिन्छ भने 4:02 लिएर 5:21 जाँदासम्म रहेको छ काल बेला, यसलाई नराम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्नो शुभ कार्यहरू गर्दा राहुकाल काल बेला रोग बेला र उद्योग बेलालाई बार्नुहोला। आफ्ना शुभ कार्यहरूमा सम्भव भएसम्म अमृत बेला, त्यो सम्भव नभए लाभ बेला, त्यो पनि सम्भव नभए शुभ बेला प्रयोग गर्नुहोला। गतिशील व्यापार व्यवसायहरू गर्नुहुन्छ, केही सामग्री किनेर बेच्ने व्यापार व्यवसाय छ भने हजुरहरूले चार बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी प्रयोग गरेको खण्डमा अवश्य पनि यी बार बेलाहरूले हजुरहरूलाई राम्रो साथ दिन सक्नेछन्। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समयको प्रस्तुति पश्चात हजुरहरूका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूको हृदयता अपेक्षा गर्दै म आजको राशिफललाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।